नमस्ते साथीहरू यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा आज हामी नेपालको संविधान भाग चार राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ यसभन्दा अगाडि मैले नेपालको संविधानको भाग एक भाग दुई र भाग तिनको भिडियो बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ आज हामी नेपालको संविधानको भाग चारमा भएका व्यवस्थाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ जो साथीहरू लोकसेवा आयोग अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यो भिडियो निकै उपयोगी हुन्छ किनकि तपाईँले विशेष त जुन सब्जेक्टिभ पेपर हुन्छ लेख्ने पेपरहरू भनौँ न त्यो पेपरहरूमा जुनसुकै टपिकसँग जोडिएका विषयहरूसँग पनि राज्यका नीतिहरू गाँसिएर आएका हुन्छन् त्यो राज्यको नीति के छ भन्ने विषयमा भाग चारमा स्पष्ट रूपमा दिएको हुनाले राज्यका निर्देशक सिद्धान्तहरू नीतिहरू र राज्यको दायित्व जान्नु नै पर्ने हुन्छ लागौँ धारा उनपचासमा भाग चारको पहिलो धारा धारा उनपचास मार्ग निर्देशनका रूपमा रहने भन्ने उल्लेख छ यो भनेको यस भागमा उल्लेखित निर्देशक सिद्धान्त नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहनेछन् भनेको छ भन्नुको मतलब यिनीहरू राज्यलाई कार्यान्वयन गर्नको निमित्त कम्पलसरी भन्ने विषय म्यान्डेटरी भन्ने विषय भन्दा पनि यिनीहरूलाई एउटा गाइडलाइनको रूपमा बुझ्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको हो यस एस... भागमा उल्लेखित सिद्धान्त नीति दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउने छ भनेर राज्यले यसलाई चाहिँ एउटा गाइडलाइनको रूपमा लिएर आफ्नो काम कारवाही गर्नेछ भन्ने कुरा धारा उन्पचासमा उल्लेख भएको छ लाग्नु धारा पचासमा धारा पचासमा निर्देशक सिद्धान्तहरू उल्लेख गरिएको छ यसमा चाहिँ राज्यका चारवटा निर्देशक सिद्धान्तहरू रहने कुरा उल्लेख छ राजनीतिक उद्देश्य सामाजिक सांस्कृतिक उद्देश्य आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यहरू अब यी उद्देश्यहरूमा लोकतन्त्रका सबैभन्दा असल गुणहरू लोकतन्त्रका मूल्य मान्यताहरू जे जे छन् राम्रा पक्षहरू जे जे छन् संसारभरि भएका राम्रा पक्षहरू ती सबै यिनै उद्देश्यमा समाविष्ट गरिएको छ तपाईँलाई इक्जाममा लेख्ने पेपरहरूमा कुनै पनि विषय सोध्यो यस्ता विषयहरू कहाँ छन् संविधानमा भन्यो भने तपाईँले चाहिँ रा निर्देशक सिद्धान्तमा उल्लेख गरिएको छ भन्दा हुन्छ जस्तो हेरौँ न राजनैतिक उद्देश्य हेर्नुहोस् त नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव धन समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन मौलिक हक मानवाधिकारको मूल्य र मान्यता लैङ्गिक समानता समानुपातिक समावेशीकरण सहभागिता सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य हुनेछ भनेको छ अब यो राजनीतिक उद्देश्य हेऱ्यौँ भने हामीले लोकतन्त्रका मूल्य मान्यता अथवा वर्तमान विश्वमा चाहिँ अवलम्बन गरिएका राजनीतिक सिद्धान्तहरू जस्तो मौलिक हक र मानव अधिकारको संरक्षण कानुनी शासनको व्यवस्था अनि नागरिकको जीवन समानता स्वतन्त्रताको संरक्षणको कुरा त्यसै गरी सामाजिक न्यायको कुरा समानुपातिक समावेशीकरणको कुरा सहभागिताको कुरा होइन यो सबै कुराहरू चाहिँ यसमा उल्लेख गरेको छ त्यसै हाम्रो सङ्घीय प्रणाली सहकारीमूलक स सङ्घीय प्रणाली हो हाम्रा सङ्घीय इकाइहरू बिच परस्पर सहयोगमा आधारित सङ्घीयताको आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्ने भन्ने कुरा पनि राजनीतिक उद्देश्यमा उल्लेख भएको छ भन्ने कुरा हामीले हेर्न सक्छौँ त्यसै गरी सामाजिक सांस्कृतिक उद्देश्य हेरौँ सामाजिक सांस्कृतिक उद्देश्यले के भन्छ त भन्दा धर्म संस्कृति संस्कार प्रथा परम्परा प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद शोषण र अन्यायको अन्त्य गर्ने तिनवटा कुराको अन्त्य गर्ने भन्छ कुनै पनि प्रकारका विभेद जुन चाहिँ सामाजिक सांस्कृतिक भनेको सँग जोडिएर आएका हुन्छन् धर्मको संस्कृतिको संस्कारको प्रथा परम्पराको कारणबाट आएको विभेद शोषण र अन्यायको अन्त्य गर्ने र समतामूलक समाजको निर्माण गर्ने राष्ट्रिय गौरव लोकतन्त्र जनपक्षीय श्रमको सम्मान उद्यमशीलता अनुशासन मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव ऐक्यबद्धता सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ भन्ने कुरा सामाजिक र सांस्कृतिक उद्देश्यमा उल्लेख भएको छ यसमा के भन्छ त भन्दाखेरि यो समाज र संस्कृतिका कारणबाट उत्पन्न भएका विविध शोषण अन्यायको चाहिँ अन्त्य गर्ने र समाजलाई समतामूलक बनाउने सभ्य बनाउने होइन त्यति हुँदाहुँदै हो पनि समाजमा अनुशासन कायम गर्ने मर्यादा कायम गर्ने सहिष्णुता कायम गर्ने श्रमको सम्मान गर्ने उद्यमशीलतालाई प्रवर्धन गर्ने र चाहिँ संस्कृतिमा भएका राम्रा पक्षहरूको सम्मान गर्दै त्यसको संरक्षण गर्दै र सांस्कृतिक विविधताको पनि सम्मान गर्ने र विविधताको सम्मान गर्दै सामाजिक सद्भाव र ऐकबद्धता कायम गर्ने भन्ने कुरा चाहिँ सामाजिक र सांस्कृतिक विषय त्यसै गरी आर्थिक उद्देश्य हेरौँ निजी सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिको न्यायचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर स्वतन्त्र र उन्नतशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेको छ होइन आर्थिक उद्देश्यमा तिन चारवटा कुरा हेर्नु पर्यो एउटा कुरा अहिले के भन्छ त भन्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्रका तिनवटा मुख्य पक्षहरू सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तिनवटा पक्षलाई हेरेको छ त्यसै हाम्रो आर्थिक वृद्धि चाहिँ के हुन्छ तीव्र आर्थिक वृद्धि गर्ने अनि आर्थिक विकास कस्तो गर्ने दिगो आर्थिक विकास गर्ने त्यसपछि आर्थिक विकास आर्थिक वृद्धिबाट उपलब्ध भएका अथवा प्राप्त भएका लाभहरूको चाहिँ न्यायचित वितरण गर्ने र त्यो लाभको न्यायचित वितरण गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा आर्थिक असमानताको अन्त्य हुन्छ र शोषणरहित समाजको निर्माण हुन्छ र त्यसले के भन्दै जान्छ हाम्रो अर्थतन्त्र पनि अन्तनिर्भर नभएर आत्मनिर्भर बन्छ स्वतन्त्र बन्छ उन्नतशील बन्छ र त्यो बनाउँदै समाज उन्मुख स्वतन्त्र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य हेर्नुभयो भने नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै राष्ट्रिय हित भनेको धारा पाँचमा छ तपाईँहरूले पढिसक्नु भएको होला राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने तर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भन्ने कुरा चाहिँ धारा पचासमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ यसरी चारवटा निर्देशक सिद्धान्तहरू धारा पचासमा उल्लेख भएको छ अघि पनि मैले भने विश्वमा लोकतान्त्रिक मूल्य मान्यताका सुशासनका जति पनि आधारभूत भी विषयहरू छन् ती विषयहरू हाम्रो संविधानको धारा पचासको निर्देशक सिद्धान्तहरूमा उल्लेख भएको भेटिन्छ अब धारा एकाउन्नमा लागौँ धारा एकाउन्न एकदमै महत्त्वपूर्ण छ धारा एकाउन्नमा मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ राज्यका नीतिहरूलाई उल्लेख गरिएको छ यसमा राज्यका नीतिहरूलाई विभिन्न तेह्रवटा खण्डमा विभाजन गरिएको छ ती त्यो एउटा शीर्षकमा त्यो एउटा ग्रुपमा राखिएका नीतिहरूले के भन्छन् भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ विशेष त यो वस्तुगत प्रश्नमा भन्दा पनि विषयगत प्रश्नहरू पढ्ने साथीहरूलाई अथवा विषयगत पेपरहरूमा लेख्ने उत्तरका लागि एकदमै महत्त्वपूर्ण हुन्छन् तपाईँहरूले यसलाई ध्यान दिएर पढ्नुहोला जस्तो अब पहिलोमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेको छ यसले के भन्छ त भन्दा नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अछुर्ण राख्ने एक एउटा राष्ट्रिय एकता सम्बन्धी नीति राष्ट्रिय एकतालाई अछुण राख्ने कसरी अछुण राख्ने त भन्दा स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै अर्को विभिन्न जात जाति भाषा धर्म संस्कृति सम्प्रदाय बिच पारस्परिक सद्भाव शैष्णुणता र ऐक्यबद्धता कायम गरी सङ्घीय इकाइ बीच परस्पर सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने होइन यो चाहिँ राष्ट्र निर्माणको कुराको कुरादेखि लिएर तपाईँको राजनीतिक उद्देश्यसँग जोडिएको विषय भयो राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्यावृत्ति गर्ने अनि राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल लगायतका सबै सुरक्षा निकायलाई सबल सुदृढ व्यावसायिक समावेशी र बनाउने होइन यो तपाईँहरूले सुरक्षा निकायतिरको कसैको साथीहरूले यो अध्ययन गर्दै हुनुहुन्छ भने हेर्नुहोला सुरक्षा निकायलाई कस्तो बनाउने भन्छ त्यसलाई सबल बनाउने त्यसरी सुदृढ बनाउने त्यसलाई व्यावसायिक बनाउने समावेशी बनाउने र उत्तरदायी बनाउने भन्ने कुरा उल्लेख छ त्यसै गरी राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर सक्षम बनाउने पूर्व कर्मचारी सैनिक र प्रहरी लगायतका पूर्व राष्ट्र सेवकहरूमा रहेको ज्ञान सिप र अनुभवलाई राष्ट्र हितमा उपयोग गर्ने भनेको छ यसै राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भयो पहिलो कुरो कमा अब खमा हेरौँ खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति छ राजनीतिक उपलब्धिको रक्षा सुदृढीकरण विकास गर्दै आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रवृत्त गर्ने भनेको छ यसमा भनेको सबभन्दा पहिला हामीसँग जुन राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ त्यसलाई पहिला रक्षा गर्नु पर्यो भन्नुको मतलब भोलिको टिप्न खोज्दा खल्तीको पोखिनु भएन त्यसपछि जति पनि हाम्रो उपलब्धि छ त्यसलाई सुदृढ गराउँदै लगाउनु पर्यो अझ बलियो बनाउनु पर्यो सबल बनाउनु पर्यो र त्यसलाई डेभलप गर्दै ल्याउने भन्ने कुरा छ त्यसै मानव अधिकारको संरक्षण र विधिको शासन कायम गर्नेलाई पनि हेर्नुहोला सबभन्दा इम्पोर्टेन्ट छ यो कालपक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने भन्ने कुरा पनि यसमा उसले गरिएको छ र अर्को चार नम्बर सबभन्दा इम्पोर्टेन्ट सार्वजनिक प्रशासनलाई यो चाहिँ तपाईँहरूले घोक्नै पर्ने जस्तो लाग्छ मलाई सार्वजनिक प्रशासनलाई कस्तो बनाउने राज्यको नीति छ भन्दाखेरि सार्वजनिक प्रशासनलाई स्वच्छ पहिला स्वच्छ बनाउने सक्षम बनाउने निष्पक्ष बनाउने पारदर्शी बनाउने भ्रष्टारमुक्त बनाउने जन उत्तरदायी र सहभागितामूलक बनाउने राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने कुरा चाहिँ चार नम्बरमा उल्लेख भएको छ भनेको यसले हाम्रो सार्वजनिक प्रशासनलाई कस्तो बनाउने राज्यले नीति लिएको छ त भन्दा स्वच्छ बनाउने सक्षम बनाउने निष्पक्ष बनाउने पारदर्शी बनाउने भ्रष्टार्मुक्त बनाउने जन उत्तरदायी बनाउने सहभागितामूलक बनाउने भनेको छ त्यसै गरी यति बनाइसकेपछि सार्वजनिक प्रशासन यदि स्वच्छ भयो सक्षम भयो निष्पक्ष भयो पारदर्शी मुक्त भयो र सहभागितामूलक बन्यो भने राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्यावृत्ति गर्ने यो छ राज्यको नीति छ भन्ने कुरा जान्नु पर्यो त्यसै गरी आम संसारलाई यो चौथो अङ्ग भन्छौँ हामी आम संसारलाई स्वच्छ स्वस्थ निष्पक्ष मर्यादित जिम्मेवार र व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने जस्तो छ नम्बरमा हेरौँ छ नम्बरमा के भन्छ त भन्दा सङ्घीय इकाइविच जिम्मेवारी स्रोत साधन प्रशासनको साझेदारी गर्ने होइन साझेदारी गर्ने विषय के के रहेछन् भन्दा एउटा जिम्मेवारीको पनि साझेदारी गर्ने स्रोत साधनमा पनि साझेदारी गर्ने र प्रशासनमा पनि साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ राजनीतिक र शासन सम्बन्धी नीतिमा त्यसै गरी सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति हेर्नुहोस् यो धेरै साथीहरूले सा शाखाधिकृत साथीहरूले सामाजिक सांस्कृतिक रूपान्तरण भन्ने च्याप्टरले पढ्नुहुन्छ त्यहाँ कसरी रूपान्तरण गर्ने के विषयको नीति लिएको छ यसले भन्दाखेरि स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने ऐतिहासिक पुरातात्विक सांस्कृतिक सम्पदाको संरक्षण सम्बर्धन र विकासका लागि अध्ययन अनुसन्धान उत्खनन तथा प्रचार प्रसार गर्ने सामाजिक सांस्कृतिक सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने राष्ट्रिय सम्पदाको रूपमा रहेका कला साहित्य र सङ्गीतको विकासमा जोड दिने समाजमा विद्यमान धर्म प्रथा परम्परा रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद असमानता शोषण र अन्यायको अन्त्य गर्ने होइन अघि पनि हामीले भनेको थियौँ जुन चाहिँ धर्मका नाममा प्रथाका नाममा परम्पराका नाममा रीति संस्कारका नाममा रहेका छन् जति पनि विभेद छन् असमानता छन् शोषण छन् तिनीहरूको अन्याय छ त्यसको अन्त्य गर्ने देशको सांस्कृतिक विविधता कायम राख्दै समानता र सह अस्तित्वको आधारमा विभिन्न जाति र समुदायको भाषा लिपि संस्कृति साहित्य कला चलचित्र र सम्पदाको संरक्षण र विकास गर्ने र बहुभाषिक नीति अवलम्बन गर्ने तपाईँहरूले देखिनुहुन्छ बहुभाषिक नीति अवलम्बन गर्ने भन्दा बित्तिकै नेपाली भाषालाई सरकारी कामकाजको भाषा तोक्ने र प्रत्येक प्रदेशले आफ्नो प्रदेशभित्र बोलिने एक वा एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषा तोक्न सक्ने भनेर संविधानमै उल्लेख गरेको छ हामीले नीति अवलम्बन गर्दाखेरि पनि बहुभाषिक नीति अवलम्बन गर्ने भनेर संविधानमै उल्लेख भएको छ त्यसै अर्को महत्त्वपूर्ण अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिले के भन्छ त भन्दाखेरि सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता जहिले पनि हाम्रो अर्थतन्त्रका तिनवटा खम्बा भनेर हामीले के हेर्छौँ सार्वजनिक क्षेत्र निजी क्षेत्र र सहकारी क्षेत्र भन्छौँ यिनीहरूको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने यसै गरी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने आर्थिक क्षेत्रकामा सबै गतिविधिमा स्वच्छता जवाबदेता र प्रतिस्पर्धा कायम गर्नको नियमनको व्यवस्था गर्दै श्रमाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायित वितरण गर्ने तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गर्ने पहिलो कुरा सबै कुरा हामीले उत्पादन गर्ने वितरण गर्ने भनेको छ होइन के भनेको छ त भन्दा पहिला तुलनात्मक लाभमा भनेको कुन क्षेत्रमा सबभन्दा बढी लाभ हुन्छ हामीलाई भन्ने कुराको पहिला पहिचान गर्ने त्यो पहिचान गरिसकेपछि त्यसको उद्योगको विकास गर्ने विस्तार गर्ने र निर्यात प्रवर्धन गर्ने त्यस्ता वस्तुहरूलाई चाहिँ विदेशमा बेच्ने निर्यात प्रवर्धन गर्दै वस्तुता सेवाको बजार विधिकरण र विस्तार गर्ने भनेको छ त्यसै गरी काला बजारी एकाधिकार कृत्रिम अभाव सृजना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता अनुशासन कायम गरी उपभोक्ता हितको संरक्षण गर्ने होइन यहाँ चाहिँ अर्थ उद्योग र वाणिज्य नीतिमा उपभोक्ता हितको संरक्षण गर्ने कुरा पनि यहाँ उल्लेख भएको देखिन्छ त्यसै राष्ट्रिय अर्थतन्त्र को विकासका लागि राष्ट्रिय उद्योग धन्दा साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम सिप कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने होइन हाम्रो स्वदेशी सो, लगानीलाई प्राथमिकता हामी वैदेशिक लगानी ल्याउने नीति पनि छ हामी वैदेशिक लगानी परिचालन गर्दै रोजगारी सृजना गर्ने हाम्रो साधन स्रोतको उच्चतम उपयोग गर्ने भन्ने पनि हामीसँग नीति छ भने तर प्राथमिकता चाहिँ हामीले कसलाई दिने भन्छौँ त भन्दा नेपाली श्रम सिप र कच्चा पदार्थलाई प्राथमिकता दिने भन्ने कुरा राज्यले नीति लिएको छ भन्ने कुरा जान्नु पर्यो त्यसै गरी राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने अघि पनि भनिहाल्यो राष्ट्र हित अनुकूल आयात प्रतिस्थापन निर्यात प्रबन्धनका क्षेत्रमा वैदेशिक पुँजी ला र प्रविधिलाई लगानी आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन परिचालन गर्ने भनेपछि अहिले के भन्छ त भन्दा वैदेशिक लगानी त हामी लिन्छौँ तर केसको लागि लिन्छौँ त भन्दाखेरि निर्यात प्रबन्धन र आयात प्रतिस्थापन गर्न होइन क्षेत्रमा चाहिँ वैदेशिक पुज्य प्रविधिको लगानी आकर्षित गर्दै त्यो मेनली चाहिँ केमा प्रयोग गर्ने त भन्दा विकासका पूर्वाधारहरू पूर्वाधार विकासमा प्रोत्साहन र परिचालन गर्ने भन्ने कुरा उल्लेख छ त्यसै गरी वैदेशिक सहायता लिँदा यो वैदेशिक सहायता पनि तपाईँले दे धेरै ठाउँमा पढ्नुपर्छ वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र रा प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने भन्ने कुरा जति पनि वैदेशिक सहायता प्राप्त हुन्छ त्यसलाई हाम्रो ट्रेजरीमा हाम्रो कोषमा राज्यको कोषमा जम्मा गरेर आफ्नो बजेटमा झल्किने गरी दोहोरो नपर्ने गरी चाहिँ त्यसको समाहित गर्ने भनेको हो गैर आवश्यक नेपालीहरूको ज्ञान सिप प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा प्रयोग गर्ने भनेको डायसपोराको जुन ज्ञान सिप र प्रविधि पुँजी छ त्यसलाई चाहिँ राष्ट्रिय विकासमा उपयोग गर्ने चाहिँ राज्य नीति लिएको छ औद्योगिक करिडोर विशेष आर्थिक क्षेत्र राष्ट्रिय परियोजना विदेशी लगानीका परियोजनाको सन्दर्भमा अन्तर प्रदेश तथा प्रदेश र सङ्घवि समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने भन्ने कुरा पनि अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा उल्लेख गरिएको छ त्यसै गरी कृषि र भूमि सुधार सम्बन्धी नीति हेरौँ यसले के भन्छ त भन्दा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्ने होइन मोहीको हक मै यानी हक के हक भन्ने दोहोरो स्वामित्व अन्त्य गर्ने पहिला गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने एउटा कुरा वैज्ञानिक भूमि सुधार गर्ने त्यसको लागि दोहोरो स्वामित्व अन्त्य गर्ने भनेर त्यसरी अनुपस्थित स्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कृषिमा भएका समस्या के हुन् यहाँ भएको समस्या के छ हाम्रो भन्दाखेरि यता खेतीयोग कमी जमिन कम छ र त्यसको उत्पादन उत्पादकत्व घट्दै गएको छ र जमिन चाहिँ के हुँदैछ टुक्रा हुँदै गएको छ साँगुरो हुँदै गएको छ टुक्रा टुक्रामा विभाजित भएको छ अब यसलाई चाहिँ के भन्छ त भन्दा अनुपस्थित भूस्वामित्वलाई नित्साहित गर्ने अनुपस्थित भूस्वामित्व भनेको कोही मान्छे काठमाडौँमा बस्छ तर उसको जमिन चाहिँ मानिलो बाजुरामा छ भने त्यो बाजुरामा भएको जमिन त बाँजुरा आउँछ त्यो भएर जो मान्छे जहाँको उसको भूमि त्यहीँ नै हुनुभयो अनुपस्थित भू समितिलाई निरत्साहित गर्ने भनेको छ कसैले नै भनेको छ निरसाहित गर्ने जस्तै उनीहरूको जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने किसानको हक हित संरक्षण सम्वर्धन गर्दै कृषिको उत्पादन उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन कृषिको व्यवसायीकरण औद्योगिकरण विविधिकरण र आनु गर्ने भनेको छ त्यसै गरी भूमिको उत्पादनशीलता प्राकृतिक प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने कृषकका लागि कृषि सामग्री कृषि उपजको उचित मूल्य र बजारको बजारमा पहुँचको व्यवस्था गर्ने भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ अब विकास सम्बन्धी नीति हेरौँ हामी जहिले पनि विकास विकास भन्छौँ नागरिकहरूको सबभन्दा ठुलो भोग र चाहनाको विषय कस्तो विकासको नीति हामीले अवलम्बन गरेका छौँ भन्दाखेरि क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि लाग क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने भनेको छ एउटा अर्को विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने होइन त्यो दिएर सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने हामीले विकास निर्माणका काम गर्दाखेरि हामीले वातावरण अनुकूलको काम गर्छौँ कामलाई गुणस्तरीय गराउँछौँ त्यसपछि दुगो रूपमा भौतिक पूर्वाधारको निर्माण गर्छौँ र पछाडि परेको क्षेत्रलाई के गर्छौँ प्राथमिकता दिन्छौँ भन्ने हाम्रो नीति छ भन्ने कुरा हेर्नु पऱ्यो त्यसै विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने त्यसै वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासमा लगानी अभिवृद्धि करने तथा वैज्ञानिक प्राविधिक बौद्धिक विशिष्ट प्रतिभा को संरक्षण करने राज्यले के लिएको छ नीति लिएको छ विकास सम्बन्धी नीति लिएको छ भन्छौँ त्यसै गरी राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास होइन विकास र सूचना प्रविधिको उपयोग भन्ने तपाईँहरूले हेरिरहनु भएको छ विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने भन्ने कुरा पनि सौले गरेको छ होइन यो विकास निर्माणमा सूचना प्रविधिको उपयोग गर्ने इन्फर्मेसन टेक्नोलोजीलाई म्याक्सिमाइजेसन गर्ने भन्ने कुरा छ त्यसै विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायचित रूपले पाउने व्यवस्था गर्ने भनेको जुन विकासका लाभहरू छ होइन डेभलपमेन्टको डेभिडेन्ट जुन छ चा, त्यसलाई चाहिँ सबैभन्दा पहिला हामी विपन्न नागरिकहरूलाई के गर्छौँ प्राथमिकता दिन्छौँ र सबैलाई दिन न्यायोचित रूपले त्यसले प्राप्त गर्ने वातावरण सृजना गर्ने भन्ने राज्य नीति लिएको छ विकास सम्बन्धी नीतिमा त्यसै गरी एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्ने कुरा उल्लेख छ त्यसै गरी जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने होइन यो तथ्याङ्क प्रणालीसँग जोडिएको विषय छ विकास सम्बन्धी नीतिमा यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ अब प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपभोग सम्बन्धी नीति कस्तो छ त हाम्रो होइन प्राकृतिक स्रोत साधन हामीसँग जुन छ त्यसलाई हामी चाहिँ के भन्छौँ त भन्दा दिगो स्रोतको दिगो व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ संसारभरिको मान्यता छ दिगो विकासको अवधारणामा हामी आएका छौँ अब यसले के भन्छ त भन्दा राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्यायको मान्यता अन्तर्पुस्ता भन्दा बित्तिकै दिगो विकासको कुरा आउँछ भनेको यो स्रोत साधन हाम्रो माथि होइन आउने भाइ पुस्ताको पनि हो भन्ने मान्यताको आधारमा हामीले स्रोत साधनको उपयोग गर्नुपर्छ भन्ने जुन हाम्रो मान्यता छ त्यसै अनुसार अन्तरपुस्ता समन्यायको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण सम्बर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायचित वितरण गर्ने एउटा नीति छ त्यसै गरी जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुपयोगी विकास गर्ने भनेको छ जलस्रोतकोसँग जोडिएको विषय आयो त्यसमा पनि के भनेको छ पहिलो स्वदेशी लगानीलाई प्राथमिकता दिने र धेरैजसो जनसहभागितामा आधारित प्रोजेक्टहरू सञ्चालन गर्ने मान्छ अनि नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपल्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग गर्ने र जल उत्पन्न प्रकोप नियन्त्रण र नदीको व्यवस्थापन गर्दै दिगो र भरपल्दो सिँचाइको विकास गर्ने भनेको छ फेरि पानीसँग आएको कुरा भयो त्यसै गरी जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन बन, भन्ने जन्तु पंक्षी वनस्पति तथा जैविक विविधताको संरक्षण र सम्बर्धन र दिगो उपयोग गर्ने वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने वन क्षेत्रको चाहिँ जति पनि हामीलाई आवश्यक छ त्यसलाई चाहिँ वन क्षेत्र कायम राख्ने वातावरणीय सन्तुलन कायम गर्नको लागि प्रकृति वातावरण र जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपायहरूको अवलम्बन गर्ने नीति राज्यले लिएको छ त्यसै गरी वातावरण प्रदूषण गर्नेले स्वपत दायित्व बेहेर्नुपर्ने होइन पोलिटस पे प्रिन्सिपल भन्छ नि वातावरण प्रदूषण गर्नेले स्वपत दायित्व बेहेर्नुपर्ने तथा वातावरण संरक्षणमा पूर्व सावधानी र पूर्व सूचित सहमति जस्ता वातावरणीय दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सचना तयारी उद्धार राहत एवं पुनर्स्थापना गर्ने भन्ने कुरा उल्लेख भएको छ यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ विपद व्यवस्थापनको कुरा यससँग जोडिएको छ यहाँ त्यसै गरी अब नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हेरौँ सबैभन्दा इम्पोर्टेन्ट नीति हो यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको केसँग सम्बन्धित नीति भयो यो भन्दा सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित नीति भयो होइन राज्यको आधारभूत आवश्यकताको परिपूर्ति गर्ने काम चाहिँ राज्यको हो जसलाई हामी के भन्छौँ सार्वजनिक सेवा प्रवाहको माध्यम मार्फत राज्यले नागरिकहरूको आवश्यकता र आकाङ्क्षालाई परिपूर्ति गर्छ भन्छौँ हामीले अब नागरिकका आधारभूत आवश्यकता सम्बन्धी कस्ता नीति अवलम्बन गरेको छ राज्यले भन्दा शिक्षालाई वैज्ञानिक प्राविधिक व्यवसायिक सिपमूलक रोजगारीमूलक र जनमुखी बनाउने भनेको छ पहिलो कुरा हेर्नुहोस् त शिक्षालाई वैज्ञानिक प्राविधिक व्यावसायिक सिपमूलक रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम प्रतिस्पर्धी नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भन्ने पहिलो नीति छ त्यसै गरी शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने जुन निजी क्षेत्रले विद्यालय खोलेर नाफा आर्जन गरिरहेका छन् त्यसलाई बिस्तारै हटाउँदै अथवा कम गर्दै त्यसलाई नियमन र व्यवस्थापन गर्दै सेवामूलक बनाउने भन्ने कुरा यसमा उल्लेख छ यसले निजी क्षेत्रतालाई निरुत्साहित गर्ने निजीतालाई चाहिँ शिक्षामा लगानी गर्न नदिने चाहिँ भन्दैन उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई कर्मश निशुल्क बनाउँदै लैजाने अहिले नेपालको संविधानको मौलिक हकमा आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य माध्यमिक तहको शिक्षा नि शुल्क भनेको छ त्योभन्दा माथिहरूले के भन्नु नीतिमा के भन्नु त भन्दाखेरि उच्च शिक्षालाई पनि सहज गुणस्तरीय र पहुँचयोग्य बनाई कर्मश नि शुल्क बनाउँदै लैजाने भन्ने कुरा राज्यको नीति छ भन्ने कुरा बुझ्नु पऱ्यो त्यसै नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै जाने भनेको मतलब स्वास्थ्यमा पनि लगानी राज्यको लगानी बढ्दै जाने गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज सुलभ र समान पहुँच सुनिश्चित गर्ने नेपालको परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक प्राकृतिक चिकित्सा होमियोपेथिक लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने स्वास्थ्य क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने शिक्षामा पनि स्वास्थ्यमा पनि दुइटै कुरा भनेको छ स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिँदै स्वास्थ्य संस्था र सह स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्दै जाने नेपालको क्षमता र आवश्यकताका आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनलाई प्रोत्साहित गर्दै मातृ शिशु मृत्युदर घटै आयु बढाउने यसै राज्यको नीति छ होइन जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यसै गरी अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो अनुकूलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन आपूर्ति सञ्चय सुरक्षा सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने तपाईँहरूले जहिले पनि यसलाई खाद्य सुरक्षा खाद्य अधिकारसँग उपभोक्ताको हकितसँग पोषणसँग जोडिएको विषय आयो भने यो नीतिलाई तपाईँहरूले ख्याल गर्नुपर्छ आधारभूत वस्तु सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्दै दुर्गम र पर पछाडि परिएको क्षेत्रलाई विशेष प्राथमिकता दि योजनाबद्ध आवृत्तिको व्यवस्था गर्ने यातायात सुविधामा नागरिकको सहज सरल सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिँदै सार्वजनिक यातायातलाई प्रोत्साहन गरी निजी यातायातलाई नियमन गरी यातायात क्षेत्रलाई सुरक्षित व्यवस्थित र अपाङ्गता भएका व्यक्ति अनुकूल बनाउने भनेको छ होइन एउटा चाहिँ नीतिमा चाहिँ पहिलो कुरा सुरक्षित बनाउनु पर्यो सबभन्दा जीवधनको सुरक्षा हुनु पर्यो त्यसपछि व्यवस्थित गर्ने र इभन अपाङ्ग मैत्री बनाउने भन्ने कुरा चाहिँ राज्यले नीति लिएको छ त्यसै गरी नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने भन्ने कुरा पनि यहाँ उल्लेख भएको देखिन्छ अब अर्को श्रम र रोजगार सम्बन्धी नीति हेरौँ यसले के भन्छ त भन्दा सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने राज्यले नीति लिएको छ त्यसै गरी मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रतावृति गर्दै र बाल श्रम लगायतका श्रम शोषणका सबै रूपको अन्त्य गर्ने श्रमिक र उद्यमी व्यवसायबीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने वैदेशिक रोजगारलाई शोषणमुक्त सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्यावत्ति गर्ने गर्न यस क्षेत्रको नियमन र गर व्यवस्थापन गर्ने वैदेशिक रोजगारीबाट आज भएको पुँजी सिप र प्रविधि र अनुभवलाई देशमा उत्पादनमूलक क्षेत्रमा लगानी अथवा क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने भन्ने राज्यले नीति लिएको देखिन्छ अब लागौँ यहाँतर्फ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति उल्लेख गरिएको छ यसमा यसमा के भन्छ भने असहाय अवस्थामा रहेका एकल महिलालाई शिव क्षमता र योग्यताको आधारमा रोजगारीमा प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने अनि जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनस्थापना संरक्षण सशक्तिकरण गरी स्वावलम्बी बनाउने प्रजनन अवस्थामा आवश्यक सेवा सुविधा उपयोगको सुनिश्चितता गर्ने बालबच्चाको पालन पोषण परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने होइन अहिलेसम्म परिवारको काम गर्ने महिलाहरूको आर्थिक योगदान कति हो भनेर मूल्याङ्कन भएको थिएन यसलाई मूल्याङ्कन गर्ने या नीति लिएको देखिन्छ त्यसै गरी बाल बालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने भन्ने कुरा पनि यसमा उल्लेख भएको छ त्यसै गरी मुक्त कमैया कमलहरी हरुवा चरवा हलिया भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर गार, घरेली तथा जीविकोपार्जनका उपार्जनका लागि कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनस्थापना गर्ने राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सृजना गर्ने युवाको सशक्तिकरण विकासका लागि शिक्षा स्वास्थ्य रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने भनेर युवाहरूसँग सम्बन्धित भएको नीति पनि यसैमा उल्लेख गरिएको छ त्यसै गरी आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत ज्ञान शिव र संस्कृति परम्परागत सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने भन्ने कुरा पनि यसमा उल्लेख छ त्यसै गरी अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राखी रा सामाजिक र सांस्कृतिक अधिकार प्रयोगको अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने भन्ने कुरा पनि यही नीतिमा उल्लेख गरिएको छ भने मधेसी समुदाय मुस्लिम र पिछडा वर्गलाई आर्थिक सामाजिक तथा सांस्कृतिक अवसर र लाभको समान वितरण तथा त्यसका समुदायभित्रका विभिन्न विपन्न परिवारको संरक्षण उत्थान सशक्तिकरण र विकासका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने भन्ने कुरा छ अनि उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिकको संरक्षण उत्थान सशक्तिकरण विकास र आधारभूत आवश्यकता परिपूर्तिका अवसर तथा लाभका लागि विशेष व्यवस्था गर्ने भन्ने कुरा पनि सामाजिक न्याय र समावेशीकरण सम्बन्धी व्यवस्थामा उल्लेख गरिएको छ त्यसै सुरक्षा र सामाजिक न्याय प्रदान गर्न सबै लिङ्ग क्षेत्र समुदायभित्रका वि आर्थिक रूपले विपन्न आ, लाई प्राथमिकता प्रदान गर्ने भन्ने कुरा उल्लेख छ अनि स्वास्थ्य सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुद तथा खेलाडीमा यो लगानी गर्ने र खेलकुदलाई राष्ट्रिय एकता समृद्धि गर्ने तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने भनेर कुरा यो समावेशीकरण र सामाजिक न्यायमा ल्याएर खेलकुदलाई पनि यहाँ जोडेको छ सामुदायिक तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउँदै त्यस्ता सङ्घ संस्थाहरूको स्थापना स्वीकृति सञ्चालन नियमन व्यवस्थापनका लागि एकद्वार प्रणाली अपनाउने र रा राष्ट्रिय आवश्यकता र रा प्राथमिकताको क्षेत्रमा मात्र त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ संलग्न गराउने भन्ने नीति पनि यस राज्यको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिमा उल्लेख भएको पाइन्छ त्यसै गरी अर्को न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति छ तमा यसले के भन्छ भन्दा न्याय प्रशासनलाई छिटो छरिटो सर्वसुलभ मितवेय निष्पक्ष प्रभावकारी र जनौतरदायी बनाउने भन्छ पहिला होइन त्यसपछि सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने यसले चाहिँ अदालतको कार्यबोझ कार्यभार बढाउने र कार्य सम्पादनमा अवसर गर्ने हुनाले सामान्य प्रकृतिका विवाद होइन व्यक्तिगत विवाद लेनदेनका विवादहरू समाधानका लागि मेलमिलाप मध्यस्थता तथा वैकल्पिक उपायहरू अवलम्बन गर्ने कुरा छ त्यसै गरी राजनीतिक प्रशासनिक न्यायिक सामाजिक लगायतका सबै त्रको प्रसारमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने भन्ने कुरा पनि राज्यका नीतिमा उल्लेख गरेको पाइन्छ त्यसै गरी पर्यटन सम्बन्धी नीति अर्को महत्त्वपूर्ण नीति हो यसमा के भन्छ वन त भन्दा नेपालका ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान संरक्षण प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने भन्ने कुरा पनि पर्यटन नीति सम्बन्धी नीतिमा उल्लेख भएको छ यो एकदमै महत्त्वपूर्ण नीति पनि हो त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ डमा यसले के भन्छ भने नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र पराष्ट्र नीति सञ्चालन गर्ने भन्ने कुरा उल्लेख छ त्यसै गरी विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भन्ने कुरा पनि धारा एकाउन्नमा राज्यको नीतिमा उल्लेख गरिएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ लामो धारा बाहुनतर्फ धारा बाहन्नमा राज्यको दायित्व भन्ने कुरा उल्लेख गरिएको छ यसमा के भन्छ भने नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई क्षोण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र रा सम्वर्धन राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण रा, तथा राज्यका नीतिहरूको कर्मश कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भन्ने कुरा उल्लेख गरेको छ अब तपाईँलाई यसमा धारा बावन्नमा के उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्ने भयो अर्को कुरा राज्यको दायित्व कुन धारामा उल्लेख गरिएको छ भनेर पनि सोध्न सक्ने भयो अर्को कुरा धारा बावन्नमा उल्लेख भएका राज्यका दायित्वहरू के के हुन् उल्लेख गर्नु भनेर पनि लेख्ने क्वेसन सुन्न सक्छ होइन यो इम्पोर्टेन्ट धारा भयो यसलाई तपाईँहरूले जानिहाल्नु भयो अब धारा त्रिपन्नमा जाउँ त्रिपन्नले के भन्छ प्रतिवेदन पेश गर्ने यस भागमा उल्लेखित भनेको यस भागमा भनेको भाग चारमा उल्लेख चार भएका राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था गर्नेछ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ धारा त्रिपन्नमा यो कुरा पनि तपाईँहरूले जानकारी लाग्दा राम्रो हुन्छ त्यसै गरी धारा चौवन्नमा अनुगमन सम्बन्धी व्यवस्था भन्ने छ यसमा चाहिँ यो भागमा उल्लेख भएका राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको भनेको हिजोभन्दा आज राम्रो तरिकाले कार्यान्वयन भएको छ या छैन भन्ने कुरा भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहनेछ भन्ने कुरा चाहिँ धारा चौवन्नमा उल्लेख गरिएको छ त्यसै गरी धारा पशपुनाले के भन्छ त भन्दा अदालतमा प्रश्न उठाउन नसकिने भन्ने कुरा उल्लेख गरेको छ यस भनेको यो भागमा भएका कुनै पनि विषय कार्यान्वयन भए या नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सक्ने छैन भन्ने व्यवस्था धारा पचपन्नमा गरेको देखिन्छ है यो धारा पचपन्न सँगसँगै तपाईँको भाग चार पनि सकिन्छ चा। भाग चारमा भएका व्यवस्थाहरू सकिन्छ यदि भएपछि यहाँहरूले भाग चारमा उल्लेख भएका व्यवस्थाहरूको बारेमा थो धेरै थोरै केही जानकारी प्राप्त गर्नुभएको होला भन्ने मैले आशा र विश्वास अपेक्षा लिएको छु यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने कृपया लाइक सेयर कमेन्ट गरेर नबिर्सिनु होला यदि तपाईँले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिई मलाई हौसला प्लान गर्नु नै छ भन्ने आशा र अपेक्षासहित अर्को भिडियोमा तपाईँसँग भेट्ने विश्वासका साथ आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु फेरि भेटौँला नमस्कार